Es una otra banda. Aba yizo asti mali pragya parimya ta ko barema lekhe gare tes pachi aba thar didok bhanes dogba bhanes yo dogba dogba bhaneko chha hataune bhaneko hai hataunna le garne sadhana hataunna ko lagi ke hataune bhanedakhari bishesh garera hamro man ma bhayeko atma graha ani tes pachi sangai char wata mara haru ani tesai garera bahiri bata aune hamlai chha bibhinna hani nokshan haru chha ni ta हामीले हानि पुर्याउने हामीले दुःख दिने माराहरूको दुःख नाग भूत प्रेत होइन जति पनि छ हुन त त्यो सबै आफ्नो कर्मबाट आएको हो तर पनि तत्कालीन त्यसलाई चाहिँ हटाउनको लागि अनि यो पाठहरू गऱ्यो भने हटाउँछ अरे क्या अनि दोब्बा गर्दाखेरि हात बजाउँदाखेरि जहिले पनि मैले अस्ति नै भनेको थिएँ एउटा हातमा सूर्य एउटा हातमा चन्द्रमा सम्झेर अनि दुइटा हात ताली बजाउँदाखेरि चाहिँ अनि आफूलाई आफूसँग के छ रोग बिमार होइन मारहरू जति पनि दुःख दिने माराहरू बाधाहरू होइन अवरोधहरू विशेष गरेर आफ्नो आत्मग्रह क्लेश आवरणहरू सबै अनि हातले ताली बजाउँदाखेरि धुलोपिठोको रूपमा चाहिँ नष्ट भएर गयो भनेर चाहिँ सम्झिनुपर्छ अरे कि है प्रायःले थाहा छैन यत्तिकै बजाएर बस्छ नि त त्यसको अर्थ थाहा हुनु पऱ्यो अनि नमो लामा लाछाको चलाउँछ द्विदोक भने जसको नामै यो चाहिँ सेरपनिङको धोक्पा भन्छ यसलाई प्रज्ञा पारमिताको चाहिँ धोक्पा हटाउने के हटाउने भन्दाखेरि मार विशेष गरेर यहाँ दुई भने चाहिँ मार अनि हाम्रो बाधा अवरोधहरू सबै रोग बिमार अशान्ति सबै हटाउने है नमोलामालाई छर्चलोस् नमो भनेको चाहिँ वन्दना कसलाई भन्दा गुरुहरूलाई गुरुलाई चाहिँ वन्दना भनेको है छर्चलो भनेको वन्दना साङ्गेलाई छर्चलो बुद्धलाई वन्दना छोलाई छर्चलो धर्मलाई वन्दना गेदुनलाई छर्चलो सङ्घलाई पनि वन्दना युम छेम्बो शरबजी फारुदो छेम्बालाई छर्चलो के भनेछ युम छेम्बो भनेको के हो महाआमा ठुलो आमा भनेको त्यो चाहिँ को हो भन्दा प्रज्ञा परिमितालाई है सेरप प्रज्ञा परिमिता सेरप कि फाडु दक्षिम्बा भनेको चाहिँ अनि सेरप कि फाडु दक्षिम्बा प्रज्ञा पारमितालाई पनि वन्दना भनेको दगी देम्बे छिक नम डुबर्ग्युजी दगी भनेको मेरो देम्बे छिक सत्यको शब्दहरू यो बुद्धले वाचन गरेको शब्दहरू सत्य हो नि त त्यही कारण यसलाई चाहिँ देम्बे छिक भनेछ सत्य शब्दहरू नामहरू डुबुट गिर्जी भनेको पुरा होस् जिदरमैनलाई वाङ्गो ग्याजिन गिस यो चाहिँ हेर्नु है जसरी भनेको जिदर जसरी मैन भनेको पहिला लाइवाङ्गो भनेको देवराजा देवताहरूको राजा को भनेको इन्द्र जसरी पहिला देवताहरूको राजा इन्द्रले होइन शरबकी फाटो छिम्पे द्वेसम्म यो प्रज्ञा पारमिताको चाहिँ गम्भीर अर्थलाई चाहिँ हिला सम्सिङ भनेको मनमा मनन गरेर मनमा सम्झेर अब हामीले सिरप निम्बु पढेर मात्रै हुँदैन यसको अर्थलाई पनि मनमा सम्झिनुपर्छ र कहिले कहिले म र मेरो भने म भन्ने कुरा छ कि छैन हेर्नुपर्छ आजले शान्ति देवालय भन्नुभएको जस्तै के अरे सो धाम टासेन धाम होइन भन्नुभएको छ नि त नङ पनि म होइन कपाल पनि म होइन नाक पनि म होइन मेरो भित्र भएको आन्द्रा गौँडी हात खुट्टा सबै एउटा शरीरमा भएको सबै के बाघहरू केलाएर हेर्नुपर्छ अरे कि म भन्ने कुरा छ कि छैन हो त्यस्तो कुराहरूलाई अनि त्यसै गरेर शून्यताको बारेमा पनि हामीले मनले सम्झिनुपर्छ मनले परीक्षण गर्नुपर्छ है विश्वास गर्नुपर्छ अरे त्यसरी जसरी देवताहरूको राजा इन्द्रले पहिला प्राचीन कालमा चाहिँ उहाँले प्रज्ञा पारमिताको शून्यताको अर्थलाई चाहिँ मनमा सम्झेर होइन हिला सम्झ छिक खात्यन्तु जेपाला त्यने भन्नुहोस् मनमा सम्झेर मात्रै हुँदैन फेरि त्यसलाई पनि सधैँ भाषण पनि गर्ने जसरी देवताको राजा इन्द्रले पनि यो प्रज्ञा पारमिताको अर्थलाई मनमा सम्झेर होइन अनि दिनदिनै पाठ गरेको कारणले छिक खाद्यान् भनेको यो शब्दहरूलाई दिनदिनै भाषण गरेको खाद्यान् खाद्यान् भन्छ नि हामीले सधैँ पढ्छ नि हो त्यसले खाद्यान् भन्छ दिनदिनै यो भाषण गरेको कारणले चाहिँ के भयो भन्दाखेरि दुई दिग्जन लासो पापी मारहरू अब अनेक हुन्छ नि मान्छेलाई अहिलेको समयमा अब भूत प्रेतहरू पनि छन् त किन भन्दाखेरि जबसम्म हाम्रो मनमा कर्मक्लेश रहन्छ तबसम्म तिनीहरू रहन्छ तबसम्म तिनीहरूको बिगार तिनीहरूको हानि नोक्सान हामीले भोग्नुपर्छ अरे कि होइन यत्तिकै केही नभएको कारण मान्छे केही नहुँदा पनि मान्छे आत्महत्या गर्छ यत्तिकै शान्त गरेर बसेको बेलामा पनि मनमा छुक्छुक्छुक्छु अशान्ति हुने के गरौँ यस्तो हुने त्यो सबै के हो अहिलेको समयमा कलियुगमा मारहरू बाहिरको भूत प्रेतहरू सबै धेरै भड्किन्छ अरे भड्किएपछि उनीहरूले मान्छेहरूलाई हानि नोक्सान पुऱ्याउँदै हिँड्छ अरे हो त्यही कारण त्यस्तो खालको दुई दिग्जन भनेको पापीहरू मारहरू लासोकमा आदि आदि अर्को पनि के हो
मिथुनको चोक भनेको अब हामीलाई प्रतिकार गर्ने क्षेत्र धेरै छन् त अरू पनि होइन बाधा रोग बिमार होइन मान्छेहरूले हामीले त्यतिकै दुश्मनी गर्ने त्यसै गरेर शरीरमा अनेक प्रकारको रोग लाग्ने मनमा अशान्ति होइन यात्रा गर्दाखेरि बाधाहरू आउने हो त्यस्तोहरू सबै थम्छे छिर दोकपा दे सिन्धु सबै चाहिँ के पूर्ण रूपले नष्ट गर्न सफल भयो अरे हटाउन सक्यो अरे कसले भन्दाखेरि राजा इन्द्रले के गरेर हटाउन सक्यो त भन्दाखेरि यो प्रज्ञा परिमिताको अर्थले सम्झेर मनन गरेर चिन्तन गरेर वाचन यो शरब निम्बु चाहिँ सधैँ पाठ गरेको कारणले अनि देवताको राजा इन्द्रले पनि होइन आफ्नो माराहरू दशा ग्रह अवरोधहरू सबै हटाएको जस्तै हटाउन सकेको जस्तै भन्यो भने देश सिन्धु त्यसरी नै दगी क्याङ भनेको मैले पनि कसले भन्दाखेरि मैले भन्दा म होइन तपाईँहरू जो जसले यो पाठ गर्छ हो त्यसले पनि दगी क्याङ युम छेम्बो भनेको चाहिँ अनि के हो यो प्रज्ञा पारमिता है प्रज्ञा पारमितालाई युम छेम्बो भन्छ महामाता भनौँ ठुलो आमा किन आमा भनेको बुद्धहरू बोधिसत्वहरू सबै जन्माएको कसले हो भन्दा यो प्रज्ञा पारमिताको अभ्यासले प्रज्ञा परिमिताको साधना गरेर जन्मेको कारणले प्रज्ञा परि अब हामी पनि एक दिन बुद्ध हुनु छ भने यो संसारको बाबासागरको दुःखबाट पार हुनु छ भने के गर्नुपर्छ हो यो प्रज्ञा परिमिताको अभ्यास गर्नु पऱ्यो के भन्छ मनन गर्नु पऱ्यो भावना गर्नु पऱ्यो गम गर्नु पऱ्यो हो त्यही कारण मैले पनि युम छ म यो सर्वके फर्दो छु म दुवैसम्म यो प्रज्ञा परिमिताको चाहिँ गम्भीर अर्थलाई हिला समसिङ भनौँ मनमा सम्झेर मनन गरेर है छिक यो शब्दहरू खाद्यन्तु ज्यावला त्यहाँ यो शब्दहरूलाई पनि मैले दिनौँ वाचन गरेको कारणले पाठ गरेको कारणले त्यहाँनिर दुई दिगजन लासोभा पापी मारहरू आदि लगायत अनि मिथुन बेचोक भनेको हामीले हाम्रो जीवनमा चाहिँ प्रतिकार गर्ने खालको धेरै बाधा अवरोधहरू छ नि रोग बिमार दशा ग्रह हो यिनीहरू सबै चोकथाम चाहिँ सबै छिर दोकबर गिर्जी सबै चाहिँ जहाँबाट आएको त्यहीँ फर्केर जाओस् है अथवा हटेर जाओस् भनेर चाहिँ छिर दोकबर गिर्जी भनेर चाहिँ ताली बजाउनु पर्छ दोकबर गिर्जी नेबर गिर्जी सेवर राम्रो सेवर गिर्जी भनेर ताली पिट्नुपर्छ ताली पिट्ने बेलामा त्यो बिचमा के सम्झिने जति पनि हाम्रो जीवनमा आउने दुःख रोग बिमार अशान्ति सबै चाहिँ अनि कालो मुसुरको रूपमा हातमा हातको बिचमा भएको ताली पिट्दाखेरि त्यो सबै दुलो खरानी भएर नष्ट भएर गएको सम्झिने अरे कि है दोकबर गिर्जी हटेर जाओस् मेबर गिर्जी हराएर जाओस् शिवर गिर्जी शान्ति भएर जाओस् शान्त भएर जाओस् त्यो पानी पनि एकदमै हावा आउँदै हल्लिन्छ तर हावा हट्यो भने किन त्यो शान्त भएर जान्छ त्यस्तै खालको है रोग बिमार सबै अशान्ति सबै हाम्रो बाधाहरू सबै शान्त भएर जाओस् रक्तो शिवर गिर्जी पूर्ण रूपले शान्त भएर जाओस् भनेर अनि त्यसको पछाडि के भने यो मवा जस्तो अन्त्यम है फावा कुन्जो सुम्ला छ्याचोलो आर्य त्रिरत्नलाई वन्दना खाङ्गी त्यहाँदेखि ठेबर चुङ्स घपा मेवा के मेवा छेपा मेवा ता मेवा हुवा मेवा ढोमेव थादे ढेन्जेमे टोपाइ सेसेटेमा झोपे सान्जे मानम कि धपा देला छ्याक्छ गाङ्गी भनेको जसले अथवा जसले त्यही चिन्डेबाट चाहिँ अब जति पनि यो संसारमा जति पनि धर्महरू छ त्यो सबै के हो त्यही चिन्डेबाट चाहिँ भा प्रतिदे समुदवाद हो सबै के भन्छ आफ्नै रूपमा स्वतन्त्र रूपमा चाहिँ उदय भएको पनि छैन स्वतन्त्र रूपमा स्थापित भएको पनि छैन अरे सबै हामी पनि आमाबाट जन्मेको होइन खानाले हामी बाँचेको त्यो सबै एकअर्कामा आश्रित छ नि त अब लामो भएको कारणले छोटो भएको कारणले लामो भयो होइन मोटो भएको कारणले पातलो भयो अब मोटो नै छैन भने पातलो कहाँबाट राख्ने उताको पहाड भएको कारणले यताको पहाड यताको पहाडै छैन भने उताको पहाड कसरी राख्ने सबै एकअर्कामा निर्भर छ अरे कि त्यही कारण त्यसले चाहिँ तेन्जिन ढेबाट जुङ भन्नुभयो सबै धर्महरू तेन्जिन ढेल जुङ हो एकअर्काबाट आश्रित भएको एकअर्काबाट उत्पत्ति भएको हो एकअर्काबाट पढ्दै भएको हो त्यही कारण तेन्जिन ढेबर खापा मेपा के मेपा अब यो सबै शून्यताको कुराहरू त्यो सबै वास्तवमा हामीले खोज्दै गयो भने त्यसको स्वभावमा चाहिँ के हो घापा निरोध पनि छैन त्यो खतम भएर जाने पनि छैन केवा मेपा जन्म न जन्म भएको छ छेपा मेपा न नष्ट भएर गएको छ तक्पा मेपा न नित्य रूपमा छ हुवामे भन्न त्यो आगमन हुन्छ ढुवामे भन्न त्यो निआगमन हुन्छ थाद्य मिन भनेको थाद्य ध्यान न त्यो अलग हो ध्यानजिङमा न त्यो एउटै हो टोपा नि सेतेम्प टोपा भनेको के हो विकल्प विकल्प सोचहरू सबैले टोपा भन्छ है हो टोपा नि शून्यताको स्वभावमा के हो सबै धर्महरूको स्वभावमा न विकल्प छ है त्यही कारण टोपा नि सबै विकल्पहरू पूर्ण रूपले शान्त भएको
सित्यम्बा शान्त चाहिँ देखाउने अथवा शान्त रूपमा चाहिँ त्यो स्थापित भइसकेको त्यो चाहिँ को हो भन्दाखेरि जौब्य साङ्गे सम्यक सम्बुद्धहरू हो भन्नुभएको छ. यो जुन शून्यताको व्याख्या गरे नि हो त्यो शून्यताको जस्ताको तस्तै बोध गरेर शून्यतासँग लिन भएको के खाँसी केमी दिङी लो यहाँ के वा थङ्गल वा भन्छ नि. सबै धर्मको स्वभाव पनि शून्य हो र अन्तिममा गएर मन पनि शून्य हो. शून्यमा शून्य चाहिँ लिन हुन सक्यो भने शून्य र शून्य चाहिँ अभेद हुन सक्यो भने चाहिँ बल्ल हामी चाहिँ के हो शून्यताको बोध भएको हो बुद्धको क्षेत्रमा पुगेको. त्यही कारण त्यो चाहिँ को बुद्धहरू मात्रै हो. त्यही कारण जोपे साङ्गे मृणाम दिए हो. यो शून्यताको अर्थ शून्यताको व्याख्या चाहिँ जस्ताको तस्तै गर्ने चाहिँ को हो भन्दाखेरि जोपे साङ्गे सम्यक सम्बुद्धहरू मृणाम कि भनेको मृा भनेको भन्नु बोल्नु व्याख्या गर्नु हो. उहाँहरूले व्याख्या गर्नुभएको अनि धम्बादेलाई छ यस्तो सम्यक धर्मलाई यस्तो सम्यक धर्मको स्वभावलाई चाहिँ अनि के हो धम्बादेला सर्वश्रेष्ठ भनेको धम्बा भनेको ठुलो सर्वश्रेष्ठ है त्यसलाई चाहिँ अनि वन्दना गर्दछु भने चाहिँ छक्छलो यसरी यो चाहिँ के हो प्रज्ञापरामिताको मुवा हो. अन्तिममा गएर मुवा गर्ने हो यसरी मुवा गर्ने तपाईँहरू आफ्नै लागि हो नि त यो पाठ गर्ने विश्वास गर्ने होइन. अब हामीले पाठ मात्रै नगरेर यसको अर्थलाई पनि कहिले कहिले सम्झिने अरे कि म भनेको कहाँ छ अहिलेसम्म म जहिले पनि रिस राह ईर्ष्या डाह हो म मेरो भन्ने होइन अनि छिमेकीसँग जय झगडा गर्ने आफ्नो विरुद्ध अरूले एउटा शब्द बोले पनि खेप्न नसक्ने रिस गर्ने होइन आफ्नो एउटा किराले टोक्यो पनि खेप्न नसक्ने त्यो किरा मार्ने त्यस्तो खालको अहिलेसम्म हामी त्यो सबै कहाँबाट भयो भन्दाखेरि प्रज्ञापरिमिताको बोध गर्न नसकेर म मेरो भन्ने कुरा शून्यता त्यो अनात्मक कुराले चाहिँ हामीले बोध गर्न नसकेर भयो नि त. त्यहाँदेखि कहिले कहिले आफैलाई हेर्नुपर्छ अरे कि मैले पहिला पनि सुनाएको थिएँ नि मिलारेपा चाहिँ कयौँ वर्ष तपस्या गरेर बसेछ नि गुफामा है अनि गुफामा तपस्या गरेर बस्दाखेरि उसको चुलोको दाउरा पनि सक्यो अरे होइन केही खानेकुरा पकाउने पानी पनि सक्यो अरे. ओहो यो त साह्रै भएन म एकदमै थर्ड क्लासको म चाहिँ योगी भयो अब भएन अलिकति भयो भने दाउरा त टिपेर ल्याउनु पऱ्यो चुलोमा आगो छैन म खाना छैन केही छैन भने चाहिँ दाउरा टिप्नु गयो अरे कि अनि एक आङ जति भन्छ नि एक आङ्गलले जति दाउरा टिपेर अनि उसको एउटा कपडा थियो नि त त्यो कपडा के हो माथि ओढ्यो पनि त्यही हो तल लगाएको छोप्यो पनि त्यही हो राति सुत्यो पनि त्यही हो एउटै कपडा पछि त्यो कपडा पनि कुहिएर सबै के भन्छ मखेर गइसक्यो त्यस्तो कपडा एउटा कपडाको सहारामा भाँचेको खानेकुरा भनेको सिस्नु भए केही पनि छैन त्यसरी अब अति भयो भनेर चाहिँ त्यो दाउरा टिपेर चाहिँ अनि त्यो कपडाले उसको सेन्स एउटा कपडाले यसो डोरी बाँध्नु पऱ्यो नि त दाउराले बाँध्दाखेरि चाहिँ ठुलो हावा उडी आयो क्या दाउरा समात्यो कपडा उडाउने कपडा समात्यो दाउरा उडाउने के गर्ने दाउरा अनि छिट्टो छिटो आङ्गलले चापेर बसेछ कि एकछिन चापेर बसेको बिचमा के सोच आयो भनेदेखि ओहो मैले यत्रो वर्ष तपस्या गरेँ अझै म र मेरो भन्ने कुरा अझै पनि मैले त्यागेको छैन रहेछ ओहो भन्ने सोच आयो कि कति कुराहरू हामीसँग हुन्छ तर हामीले बोध गर्न सकेको हुँदैन नि त. त्यसपछि ओहो यो त साह्रै भएन भनेर दुइटै छोडिदिएको अरे अनि दाउरा पनि उडायो कपडा पनि उडायो अनि एकछिनपछि हावा शान्त भएपछि यस्तो हेरेको उसको कपडा चाहिँ रुखमा अड्केर हल्लिएर बसेछ अरे कि हो त्यस्तो भएको रहेछ मिलारेमा है. त्यही कारण त्यो कुरा पनि अलिकति बोध गर्नुपर्छ हामीले धेरै म मेरो भन्ने भएपछि हामीले दुःख पाउँछ खोरमा मरेर गयो पनि दुःख पाउने कारण त्यो बढ्दोमा बाटो नपाउने कारण पनि त्यो हो नि त म मेरो धन होइन मेरो छोरी मेरो बालबच्चा भन्ने कुरा अनि मरेर जाँदाखेरि पनि सबै माया मारेर जानुपर्छ अरे नि त. मैले चाहिँ सबै त्रिरत्नले चढाइसक्यो मेरो भन्ने केही पनि छैन अब म पछिको बाटो मात्रै हेर्छु म गएको त्रिरत्नको शरणमा हो त्रिरत्नले मलाई अर्को जुनै राम्रो ठाउँ पुऱ्याउनुहुन्छ मैले भएको मसँग भएको जति पनि अहिले जीवन त नमर्नुहुन्छ कमाएको धन सम्पत्ति सबै मैले भगवान्ले चढायो भनेर चाहिँ माया मारेर जान सक्यो भने चाहिँ त्यो राम्रो जुनी हुन्छ अरे कि भर्दमा पनि हो यो कुरा. अब यो प्रज्ञा परिमितमा पनि हामीले सधैँ पाठ पनि गर्ने यसको अर्थलाई पनि अलिकति यसरी मनन गर्यो भने चाहिँ अनि हाम्रो यो पाठ मात्रै गरेर अलिकति आशीर्वाद पाउँछ र यसको यो भनेको बुद्धहरूको चेन्नेसीको वचन हो नि त. हामी जस्तो एक दुईजना मान्छे चिया खाजा खाएर गफ गरेर लेखेको कुरा होइन नि त. उहाँहरू ज्ञानबाट ज्ञान प्राप्ति भएर उहाँहरूले देखेर हो यो लेख्यो भने योबाट चाहिँ भविष्यमा प्राणीहरूले चाहिँ मुक्ति पाउने रहेछ प्राणीहरूले यो मात्रै यो शब्द सुने मात्रै पनि यो पाठ गरे मात्रै पनि दुःखबाट पार हुने रहेछ भनेर यो जुनीमा हामीले यसको ध्यान साधना बाबा के भन्छ यसलाई बोध गर्न सक्यो भने धेरै राम्रो नसक्यो खण्ड पनि यो पाठ गरिरह्यो भने यसको आशीर्वाद हामीलाई लागेर एक दिन हामी चाहिँ यसको बोध गर्न सक्छ अरे त्यस्तो आशीर्वाद हुन्छ यो शब्दहरू धेरै आशीर्वाद भएको
अहिले यहाँ भनेको छ नि देवताको राजा इन्द्रले पनि यो पाठ गर्दो रहेछ नि त, यो पाठ गरेर चाहिँ उसको बाधाहरू रोग बिमार सबै हटेको रहेछ नि त। हो हामीले पनि यो सम्झेर अनि यो एकदम पवित्र हो भनेर दिनदिनै पाठ गर्नुपर्छ ल है।